नमस्कार अनि हृदयतः हार्दिक स्वागत छ मित्र तपाईँलाई कार्यक्रम लोक आवाजमा। र कार्यक्रम लोक आवाज प्रत्येक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म आउने कार्यक्रम हो। कार्यक्रम लोक आवाज शनिबार लोक आवाजको यो श्रृङ्खलामा विभिन्न खालका लोक तथा दोहोरी गीतका भाकाहरूसँग रम्न रमाउन सिकाउने तिनी लोक कलाकारहरूसँगको भलाकुसारी रहन्छ सदाका कार्यक्रममा। जस्तै सामुदायिक रेडियो रेडियो जागरण 93.6 MHz को विद्युतीय तरङ्गबाट तपाईँले सुन्दै हुनुहुन्छ भने र युट्युब च्यानलबाट तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ। कार्यक्रममा रहेर तिनै कुराकानीहरूसँग विषय केन्द्रित रहन्छ, जुन विषयवस्तु गीत तथा भाकाहरूमा केन्द्रित रहन्छ र तिनी भाकाहरूले मान्छेहरूलाई बहकाउन सिक्छ, तिनी बहकाउन सिकाएर एउटा युगल जोडी बन्न सफल भएको आज नवजोडीलाई मैले यहाँनिर उपस्थित गराएको छु। उहाँहरू हुनुहुन्छ राजु ढकालजी हुनुहुन्छ र देवी घरतीजी हुनुहुन्छ। लोक तथा दोहोरी गीतका फाँटमा निकै ठुलो आयाम ल्याउन सफल यो युगल जोडीलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। दर्शकहरू श्रोताहरू सबैलाई नमस्ते। पछिल्ला दिनहरू कसरी व्यतीत हुँदैछन् यो युगल जोडीका? यस्तै हो, गीत सङ्गीतभन्दा बाहिर छैनौँ के अरे, गीत सङ्गीतभित्रै छौँ। कहिले घरमा भइन्छ, कहिले बाहिर भइन्छ, कहिले कार्यक्रममा भइन्छ, कहिले स्टुडियोमा भइन्छ, कहिले गीत बनाउनुतिर भइन्छ होइन, कहिले गाउनुतिर भइन्छ। यही हो, अरू खासै त्यस्तो एक्स्ट्रा कामहरू छैन केही पनि। गीत सङ्गीतभित्रै अब डुलिरहेछौँ, घुमिरहेछौँ। भनेको गीत सङ्गीतलाई मात्रै एउटा पेसागत हिसाबले अगाडि बढाउनु भएको छ, त्योभन्दा बाहिर अन्य कुनै पेसामा चाहिँ आवश्यकता छैन? छैन, टोटल्ली गीत सङ्गीतमै छौँ दुवैजना। अनि यो गीत सङ्गीतमा रहिरहँदा अहिले पछिल्लो समय त गीत सङ्गीतको माहौल पनि निकै बढ्दो छ, कम्पिटिसन छ मानौ न, सबै बजारमा मान्छेहरूले एक्लै एक्लै कम्पिटिसन गरिरह हुन्छ, प्रतिस्पर्धा गरिरह हुन्छ गीत सङ्गीतमा। तपाईँहरू घर सल्लाह गरेर बाहिर प्रतिस्पर्धा गर्दै गर्दा कसरी हुन्छ? यस्तो खासै हामीले त्यस्तो प्रतिस्पर्धाको हिसाबले गीत सङ्गीतमा त्यसरी गर्ने गरेको छैन होइन। मैले कहिले पनि अरूलाई कसैलाई पनि मैले आफ्नो प्रतिस्पर्धी अरूलाई पनि सम्झेन, आफू मैले अरूसँग कसैसँग प्रतिस्पर्धा गर्न पनि मैले त्यस्तो कहिले त्यस्तो फिलिङै आएन कि होइन। मैले योभन्दा म धेरै अगाडि जानुपर्छ, ला यो मभन्दा धेरै अगाडि जालाई भन्ने त्यस्तो खालको फिलिङ मलाई कहिले पनि आएन के। बस इमान्दार भएर आफ्नो पेसामा लाग्ने, आफ्नो काम गर्ने हो होइन। अब मैले मात्रै गर्छु भनेर पनि हुँदैन, फेरि हामी त अब गाउने मान्छे भएपछि पेसागत रूपमा त व्यावसायिक रूपमा गाउने भएपछि चाहिँ के हुँदो रहेछ भन्दा एउटा सम्पूर्ण सर्जकहरूको साथ हामीले पाउनुपर्छ होइन। सर्थ सर्जकहरूको राम्रो राम्रो सर्जकहरूको साथ पाउनुपर्छ होइन। उहाँहरूको साथले गर्दाखेरि चाहिँ म यहाँसम्म छु अहिले होइन, र सम्पूर्ण श्रोताहरूको मायाले गर्दाखेरि। तर म चाहिँ कसैको कम्पिटिटर भएर अगाडि जान चाहिँ त्यस्तो खासै त्यस्तो फिलै आएन मलाई। सबै मलाई चाहिँ के भन्छ, मलाई धेरै साथीहरू चाहिने, सबैले चाहिने, सबै चाहिँ सबैको भावना चाहिँ म मेरो जस्तो हुन्छ भन्ने सोच्ने, अनि सबैले चाहिँ साथी नै सोच्ने, सबैले चाहिँ माया होइन सद्भाव त्यस्तो खालको एउटा त्यो चाहिँ मेरो फिलै त्यस्तो छ कि। अब त के कम्पिटिसन गरेको चाहिँ नभन्नु कि भन्न खोजेको मैले चाहिँ। आफ्नो खाने हो सबैले होइन, त्यो रिस गरेर दा गरेर भन्ने केही पनि छैन, आफ्नो आफ्नो खुबी चाहिँ यहाँ प्रस्तुत गर्ने हो होइन। त्यही भएर यहाँ चाहिँ खुट्टा तान्नेहरू भए पनि हामी चाहिँ त्यसलाई चाहिँ खास वास्ता नगरी आफू अगाडि बढ्नुपर्छ जस्तो लाग्छ जो कोही पनि। हामी चाहिँ त्यस्तो त्यसको पछाडि चाहिँ छैनौँ, हामी चाहिँ आफ्नो सुरले अगाडि बढिरहेका छौँ होइन। म राजु सरतिर जान चाहन्छु, तपाईँ कति जति भयो गीत सङ्गीतमा लागेर यहाँसम्म आइपुग्यो? हो एक्ज्याक्ट भन्दा त म खास 57 सालदेखि चाहिँ म चाहिँ काठमाडौँ गएको खास। 57 सालमा एसएलसी सकेपछि गीत पनि गाउने र कलेज पढ्ने भनेर सँगसँगै गएको। रेकर्डेड आवाज चाहिँ मेरो 59 सालमा आएको थियो बजारमा। त्यसपछि 60 सालमा चाहिँ मैले रेडियो नेपालबाट भोइस टेस्ट पनि पास गरेको थिएँ। त्यही 59-60देखि भनौँ लगभग चाहिँ विशेष गरी चाहिँ यस क्षेत्रमा लागेको चाहिँ। अनि त्यो बेलाको प्रतिस्पर्धा हुनु मानौ न, अब त्यो बेलाको माहौल र अहिलेको माहौलमा कतिको भिन्नता, के कुरा मात्रै फरक छ? त्यो बेला अब रेडियो नेपालमा स्वर परीक्षा पास गर्ने धेरै गाह्रो हुन्थ्यो होइन। हजुर, कति धेरैजनाले दिनुहुन्थ्यो, पास हुन एकदम गाह्रो हुन्थ्यो। तिनवटा भाका गाउनु पर्थ्यो, तिनतिरको गीतहरू गाउनु पर्थ्यो। अब रेडियो नेपालले नै मापदण्ड नै गर्ने गर्थ्यो होइन, विशेष गरी एफएमहरू अहिलेको जस्तो थिएन होइन। गीत सङ्गीतमा पनि अब अडियो चक्काहरू बेसरी जान्थ्यो, अब अडियोको जमाना थियो, कलाकारहरूलाई चाहिँ चलेको गीतहरू चल्यो भने अडियोबाट पनि राम्रो चाहिँ त्यस्तो आम्दानी हुन्थ्यो होइन आर्थिक रूपमा। त्यही त्यति बेला चाहिँ अडियोबाट आर्थिक रूपमा आम्दानी हुन्थ्यो भने, अहिले चाहिँ अब मेला महोत्सव गीत चल्यो भने, कलाकार चल्यो भने मेला महोत्सवबाट चाहिँ त्यो कलाकार बाँच्ने आधार बनेको छ। त्यही त्यति बेला अडियोले बाँच्थ्यो भने अहिले चाहिँ मेला महोत्सव स्टेज प्रोग्रामहरूले देश विदेश तुलनात्मक हिसाबले त्यो बेलाको आम्दानी ठुलो हुन्छ कि अहिलेको बढी हुन्छ आम्दानीको हिसाबले? यस्तो त्यो बेला एल्बम गीत गर्दाखेरि चाहिँ
गीत अब चल्यो भने आम्दानी हुने हो के अरे नचलेका पनि कहाँ गीतहरू पनि थुप्रै छन् मेरा पनि अब आजभोलि चाहिँ अब वर्षमा एउटा गीत अब अलिअलि चल्यो अब त्यही आयोजकको नजरमा पऱ्यो भने चाहिँ कमाइ चाहिँ आजभोलि नै राम्रो होला चलेको कलाकारलाई पहिलाभन्दा जस विशेष गरी पर्फर्मरहरूलाई पहिलाभन्दा अहिले नै राम्रो छ तपाईँ पनि त स्टेजमा जानुहुन्छ नि हजुर हामी जस पर्फर्मरहरूलाई चाहिँ पहिलाभन्दा अहिले राम्रो छ र प्रड्युसरहरूलाई चाहिँ अहिले गाह्रो छ व्यस्तता धेरै छ पर्फर्मरहरूलाई ठिकै छ अनि म यता देवीजीतिर आइपुगेँ तपाईँको यात्रा कहिलेदेखि गीत सङ्गीतको मेरो त 61 सालदेखि म 61 सालमा काठमाडौँ आएको दोरसाँझमा काम गर्ने भनेर 61 सालमा आएर दोरसाँझबाट सुरु गरेको त्योभन्दा अगाडि गाउँमा त अलिअलि सानोतिनो कार्यक्रमहरूमा गाइन्थ्यो धेरै त जङ्गलमा गाइन्थ्यो होइन त्यहाँभन्दा बाहिर खासै त्यस्तरी ठुल्ठुलो कार्यक्रममा गाउने त्यस्तो थिएन सानसानो स्कुलको कार्यक्रमहरू कलको कार्यक्रममा 2-3 ठाउँ त्यस्तै पुरै गन्डमै 4-5 ठाउँ जति गएको छु होला मैले काठमाडौँ आउनुभन्दा अगाडि त्यो सानसानो कार्यक्रमहरूमा तपाईँ गीत गाउनकै लागि काठमाडौँ छिर्नु भयो हो कि अन्य कुनै सिलसिलामा जाँदा जाँदै उहाँ जस्तै पढ्नको लागि पुरै गाउने नै भनेर आएको टोटल्ली गीत गाउने टोटल्ली गाउने नै भनेर मैले गाउने भनेर म चाहिँ अब गाउने गीत गाउने अब भनेर गरेपछि दिमागमा पसेपछि म चाहिँ अब जङ्गलमा यसरी आफ्नै स्वर एक्लै सुनेर गाउने होइन अनि अब मान्छे छैन भने चाहिँ टक्क गाइहाल्ने अनि त्यहाँ कस्तो गाउँछु कान ताली ताली सुन्ने आफ्नो स्वर त्यसो गरेर गाउँथेँ अनि त्यसो भएपछि चाहिँ अब लगभग पढाइतिर पनि खासै ध्यान नदिने म त गीत गाउनु जानुपर्छ क्या भन्ने आयो दिमागमा अरूलाई भन्न सकिनँ आफ्नो मनमा मात्रै क्या गरेर अनि गाउन नै भनेर आएको म त परिवारले कतिको सपोर्ट गर्नुभयो त्यति बेला परिवारलाई यस्तो थियो नि त परिवारमा भन्न नसक्ने के मान्छेको अगाडि गाउन नसक्नु भने कुरै सक्नु न जङ्गलमा भएपछि गाउने जङ्गलको अरू पनि मान्छेले पनि नगाउने अनि पछि पो कार्यक्रममा यत्रो त गाउने त्यही पनि कार्यक्रममा गाउनु भने यो काठमाडौँ जान्छ गीत गाउनलाई भन्ने त के थाहा पर बाबा मलाई दाजुभाइहरूले होइन कुरा गर्न गाह्रो भयो कति वर्षपछि बल्ल कुरा गर्न सक्यो भाउजूलाई भन्न सक्यो अनि भाउजूले घर भनिदिएपछि अनि फेरि मालदाईले भने अनि मालदाईले यताउता गरेपछि अनि एक्कासी जुरुको उठेर काठमाडौँ आएको बामा हेरे हेरे खासै नपठाउनु सुरु गरेको गीत गाउन काठमाडौँ ठाउँमा कहिले बजार नदेखा मान्छे कहाँ होला कसो होला भन्ने पिर होला नि त त्यसले गर्दा खासै थिएन त्यही पनि दाईले लिएर आएपछि सजिलो बाबुलाई मालदाई लिएर आएपछि भनेपछि गीत गाउनकै लागि तपाईँ काठमाडौँ छिर्नुभयो 61 सालदेखि दोरीसाँझमा गीत गाउने लागि तयार गर्नु मानौ न यो कतिपय अवस्थामा यो दोरीसाँझमा छिर्न पनि पहिला पहिला त अलिक गाह्रै हुन्थ्यो होइन राम्रो प्रतिभा भएकोहरूलाई त गाउँबाटै खोजेर पनि ल्याउँथ्यो होइन मलाई त कुरा भएदेखि अब म काठमाडौँ आउन भनेपछि थाहा पाएपछि चाहिँ दिदीहरू हुनुहुन्थ्यो क्या गाउँको ज्ञान राणा भन्ने दिदी हुन्थ्यो लक्ष्मी भुजेल दिदी सलामी भन्ने दिदीहरू हुन्थ्यो बागलुङकै अनि उहाँहरूले यता ल्याउने कुरा गरेर चाहिँ दोरीसाँझमा चाहिँ यता ल्याएर यता राख्ने यता ल्याएर यता राख्ने भन्ने कुरा भइरहेको रहेछ क्या अनि त्यो म तपाईँतिर केन्द्रित भएँ तपाईँ गाउँमा छँदा अरूको अगाडि गाउन अलिकति लाज मान्ने अलिक धक मान्ने मान्छे जङ्गलमा मात्रै गाउने मान्छे एक्कासी स्टेजमा गएर कसरी गाउनु भयो होइन स्टेजमा नृत्य उस भयो क्या प्रतियोगिताहरूमा डोरी प्रतियोगितामा गएर थापा यसरी कुर्सीमा बस्यो दाई हुन्थ्यो नि त दुई भाउन हो क्या फेरि टिम मालदाई र म मेरो टिममा दुई भाउनाले डोरी गाउने अनि उताको अर्को प्रतिपक्ष टिम हुने भयो क्या हामी चाहिँ दुई भाउनको टिम त्यसरी गाउँथ्यो अनि दाई आरमा भएपछि मलाई अलिक ढुक्क हुने अनि त्यो हिसाबले गाउँथेँ अनि डराइ डराइ नै गाउँथ्यो नि कहाँ फुल्लहरूमा फुलेर त कहाँ गाउँथ्यो र डराइ डराइ गाउँथ्यो नि त कहीँ स्वर कहाँ भएको छ के भएको छ थाहै नपाइकन गएर सरसर गाएर सक्यो नि हिँड्यो मास त दुई चारजना भयो नि डराइ लाग्ने धेरै भयो नि डराइ लाग्ने अनि उहाँसँग चाहिँ कहिले भेटघाट भयो यतातिरको उहाँसँग भेटघाट त कति पो भयो पनि त बिहे गरेकै 10 वर्ष भयो भनेपछि त भेट भएको त 13 वर्ष भइसक्यो भनेको तपाईँहरू के को सिलसिलामा भेटघाट भयो हामी दोरीसाँझमै काम सँगै काम गर्थ्यौँ गण्डकी दोरीमा उहाँले त्यही गर्नुहुन्थ्यो अनि पछि म पनि त्यही पहिला त लालीगुराँसमा सुरु गरेको मैले अनि पछि चाहिँ म पनि गण्डकीमा गएँ अनि त्यहीँ गाउने क्रममा त्यहीँ भेट भएको पहिलोपल्ट देख्दाखेरि को को लाग्यो होला राय सर केही पनि लागेन मलाई थाहा छ अलि मन रहनु भयो के भयो त्यो बेलामा होइन त्यस्तो केही नै भएन मलाई उसलाई देख्ने बित्तिकै यस्तो उस्तो भन्ने त्यस्तो केही आएन होइन अब हामीसँगै काम गर्दै जाँदाखेरि नजिक भयो सँगै काम गर्दा गर्दै गर्दै जाँदाखेरि कुराकानी गर्दा गर्दै हो कि खासै हो मलाई झलक्क कलक्क भएको चाहिँ होइन कोही भनेको मान्छे हुन्छ नि त्यो भनेर चाहिँ आवरणमा आकर्षण भयो भने त्यो हुने सँगै काम गर्दै गएपछि अब चिन्ने बानी व्यवहारहरू थाहा हुँदै गयो होइन त्यहीबाटै होला नजिक भयो सबैभन्दा उहाँको मन परेको एउटा त्यो बेलामा ल यो पक्षले चाहिँ मलाई
यहाँनिर म यसरी तपाईँसँग कुरा गरिरहँदा कतिपय अवस्थामा मैले तपाईँहरूबाट बाहिर ल्याउनु नमिल्ने खालका त्यस्ता प्राइभेट कुराहरू व्यक्तिगत कुराहरू भयो भने चाहिँ सरी भनिदिनु होला. होइन त्यस्तो हामीसँग त्यस्तो छैन, सबैले आउनु मिल्छ होइन. अब हामी चाहिँ जस पब्लिक फिगर भएकै मान्छे हो, हाम्रो कुराहरू चाहिँ जस थाहा भएकै कुराहरू थाहा पाउँदा केही फरक पर्दैन होइन. हामी अब त्यस्तो तपाईँले कुरा निकालिहाल्नु भयो त्यस्तरी चाहिँ यसलाई मन पऱ्यो यता आइलभ्यु साइलभ्यु डेटिङ सेटिङ जाम यताउता भनेर हाम्रो चाहिँ कहिले पनि त्यस्तो भएन होइन. काम गर्दै जाँदाखेरि अब उसको बानी भएर मलाई मन पऱ्यो होला मेरो, अनि त्यसपछि मलाई उसको मन पऱ्यो होइन, अनि मेरो म उस उसलाई मेरो मन पऱ्यो होला, त्यसरी नै नजिक भएको भयो. तिन चार वर्ष, तिन वर्ष जति चाहिँ सँगै चिन्जान भएपछि चाहिँ हामी बिहा भएको हो. त्यस्तरी चाहिँ पुरै प्रपोजै गरेर डेटिङ गरेर चाहिँ ठिकै छ. यो कुरालाई अझै धेरै यो सम्बन्धलाई आज नितान्त रूपमा कहाँ के भयो म पक्कै पनि सोध्ने प्रयत्न मार्नेछु. तपाईँ काठमाडौँ छिरिसकिसकेपछि सबैभन्दा सुरुमा गुनगुनाएको गीत याद छ? के गर्नु, एउटा गुनगुनाउनु भयो याद हुन्छ र सबै गुनगुनाउँदै भएको जति रेकर्डेड त मेरो खडगरुजा दाईको गीत हो, मेरो एल्बमको बी साइडमा थियो मिना गरुजा दिदी र मैले गाएको, अनि खडगरुजा दाईले म्युजिक नेपालमा रेकर्ड भएको थियो, अनि त्यो गीत अब पहिलो रेकर्डेड गीत. लाको फुल गई हाल्यो खासेरा, गई हाल्यो खासेरा, हिँड्छु अब खरानी घसेरा, बतासैले रुमाल फरार, यो पगलेर काली गङ्गा सलाला, मन पगलेर आँसु बरार भन्ने गीत भयो होइन. अनि यो गीत जब तपाईँले रेकर्ड गर्नुभयो त्यो पहिलो दिन आफूले रेकर्ड गरे मन निकै खुसी हुन्छ, त्यो दिन घर आइसकिसकेपछि रेकर्डिङ स्टुडियोबाट घर आइसकिसकेपछिको त्यो सानो एउटा अनुभूति सुनाउनुहोस्. अनुभूति त यस्तो थियो, पहिला गाउन जाने बेलामा पहिला हुन त पहिला दाइले पहिला तिन दिनसम्म भएको सिकाउनु भएको थियो मलाई, अनि गयो स्टुडियोमा गयो गाएपछि त गाउनु खुब मजा लाउने फोन लाएर आउँछ सर त्यहाँ डबल गर्ने चलन है र सुन्ने होइन, बिस मिनटमा मैले त गाएर सकाएँ होइन, त्यो गीत गाएर सकाएँ रेकर्डेड सकाएँ. अनि घर आएपछि त अब के हुन्छ र गीत कहिले आउला र बजारमा एल्बममा फोटो हेरौँला अनि त्यो कभरमा फोटो हेरौँला भन्ने हुन्छ होइन. त्यो भए अब मैले पनि अब गीत गाउन पाएँ, अब मेरो गीतहरू पनि टेपमा हालेर सुनिदिन्छ अब बजार बजारमा गाउँतिर होइन, पहिला पहिला त टेपमा टेप रेकर्डमा बजाउनु चलन होइन, त्यहाँ सुनिन्छ भन्ने एउटा थियो, अनि त्यस खुसी नै थिएँ. अन्त त्यति धेरै एकदमै ठुलो, म त एकदम ठुलो भयङ्कर कलाकार बन्छु, म त यस्तो ठुलो बन्छु कि देश विदेशमा यसरी यात्रा गर्छु कि म यस्तो हुन्छु कि भन्ने त्यत्रो ठुलो सपना सोचेकी थिएन मैले. हजुर, यो यहाँ आफै आयो, आफै बन्दै बन्दै गयो सपना, अनि पुरा हुँदै पनि गयो काठमाडौँ आएपछि. पक्कै पनि यी कुराकानीहरूलाई अझै धेरै अगाडि बढाउन पक्कै पनि लैजानेछ. त्योभन्दा अगाडि सामुदायिक रेडियो रेडियो जागरण 93.6 MHz विद्युतीय तरङ्गबाट हामीलाई सुनेर बस्नुहुने प्रिय श्रोताको लागि कसम खाएको नामक यो एल्बम बजाउँछौँ. तत्पश्चात धेरैभन्दा धेरै कुराकानीमा पक्कै जोडी फर जुन अहिले भर्खर मात्र बज्यो यो गीतको बारेमा थोरै, विशेष गरी पञ्चे बाजाको गीत हो यो, यसको लय चाहिँ म आफैले बनाएको गीत हो, शब्द सुजन लम्सालको, हामी दुईजनाले गाएका छौँ. पञ्चे बाजाको माया प्रीतिकै गीत हो यो चाहिँ, अनि यसको छायाङ्कन चाहिँ मैले बेलायतमा गरेको छु, म बेलायत जाने बेलामा बेलायतकै केही सहरहरूमा चाहिँ यसको भिडियो गरेको छ. त्यहीँ बेलायतमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यसमा देखिनु भएको छ. त्यस्तो नेपालमा जस्तोको जस्तो पर्फेक्ट भिडियो चाहिँ छैन होइन, गीत चाहिँ अब माया प्रीतिकै पञ्चे बाजाको गीत मैले बनाएको हो, ठिकै छ, राम्रो छ. अनि यो गीतहरू तपाईँले फर्स्ट टाइम जसरी तपाईँले यो बनाउनु भयो नि सिर्जना गर्दै गर्दा कति बेला सिर्जना भयो ठ्याक्क फुर्यो यो? होइन, मैले गीतहरू त पहिला पहिला बनाइरहेको थिएँ, यो चाहिँ म बेलायतमै हुने बेला, म 4.5 महिना बसेको युकेमा चाहिँ त्यति बेला त्यहाँ प्रोग्राम गरेँ, अरू बेला फुर्सद हुने थिएँ, त्यो फुर्सदको बेला त्यतिकै गुनगुनाउँदा गुनगुनाउँदै अनि त्यसपछि बनेको गीत हो. अनि देवीलाई मैले पठाएँ, अबाट चाहिँ मेसेन्जरमा भएका, अनि एरेन्ज गरेर अनि त्यसपछि उसको भोकल सोकल भएर अनि अझ भिडियो गर्ने रफ भोकल त सुजन लम्सालले हालिदिनु भएको थियो होइन, सुजन लम्सालकै भोकलमा मैले भिडियो गरेर अनि चाहिँ फाइनल भिडियो चाहिँ मैले नेपाल आएर
भोकल फेरि डबल टेबल यो काम चाहिँ जे टाडा हुँदाको समस्या उहाँ भिडियो गर्नु अ भिडियो गर्न पर्ने भएर चाहिँ भोकल त हाल्नु पर्यो गिटारको होइन फेरि युकेमा चाहिँ अलिक गाह्रै छ के स्टुडियोमा मैले त गाउनु त एउटा 30 को गीत गाएको छु होइन युकेमा तर त्यहाँ खैरीहरूले खासै नबुझ्ने होइन त्यो क्वालिटी खासै नेपालको जस्तो नआउने छ क्या अब तिनीहरूले नजानेर होला होइन त्यही भएर चाहिँ यहीँ सुजनले यहीँ नेपालमा भोइस हाल्नुभयो अनि त्यो सुजनको भोइसमा चाहिँ मैले सुटिङ गरेर ल्याएर अनि फेरि पछि फाइनलमा चाहिँ मैले भोइस हालेको यहीँ नेपालको मारुनी स्टुडियोमा अनि त्यही हो माया प्रीतिको गीत अब ठिकै छ यो पछिल्लो समय गीत सङ्गीतहरूले को यो पारिश्रमिकबाट जुन पारिश्रमिक हुन्छ भनौँ न कतै स्टुडियोमा जाँदा तपाईँहरूलाई तिरिने जुन पारिश्रमिक अथवा कुनै स्टेजहरूमा जाँदा कतिको सन्तुष्ट हुनुहुन्छ सन्तुष्ट ठिकै ठिकै छ सन्तुष्ट नेपाली नेपालको बजार अनुसार होइन चलि अलि चलिरहेको अनुसार चाहिँ ठिकै छ हामीलाई नि सन्तुष्टै छ म अब त्यति धेरै ठुल्ठुलो उस त भएको छैन काठमाडौँमा बसेर खाना लाउन बच्चा बच्ची पढाउन यतात्ता गर्न भएको छ होइन घर भाडा तिर्न होइन भएको छ त्यही हो अब भविष्यको लागि ठुलै रकम सङ्कलन गरौँ है भनेपछि त्योमा चाहिँ पुग्दैन त्यो मान्छे जति भए पनि पुग्दैन कि सबैभन्दा ठुलो आत्मसन्तुष्टि हो हामी आत्मसन्तुष्ट छौँ हामीलाई ठिकै छ पुगिरहेको छ अहिलेसम्म अब पछि अब जे होला हो अनि यो गीतहरू जब तपाईँले गुनगुनाउनुहुन्छ उहाँलाई सुनाउनुहुन्छ जब अनि उहाँले गुनगुनाउनुहुन्छ तपाईँले सुनाउनुहुन्छ घरमै एउटा ठुलै टिम भयो जस्तो लाग्छ होला घरमा खासै त्यस्तो हुँदैन हाम्रो बाहिर बाहिर धेरै गाउँदै गर्ने चाहिँ घरमा चाहिँ हामी के फ्रेस खोज्छौँ कि घरमा चाहिँ सँगसँगमा अब अलि रिल्याक्स गरेरै बस्ने होइन अनि बाहिर काम त अब लगातार त्यही भइरहेको हुन्छ नि त त्यही भएर घरमा चाहिँ त्यति धेरै गीत सङ्गीतको बारेमा कहिलेकाहीँ चाहिँ अब इम्पोर्टेन्ट नै त्यस्तो प्रोजेक्टहरू र गर्नुपर्ने छ भने त्यस्तोमा चाहिँ सल्लाह हुन्छ तपाईँ त अब दुवैजना गाउनुमा प्रखर हुनुहुन्छ उहाँ चाहिँ मोडलिङ पनि गरिरहनुहुन्छ उहाँ चाहिँ डान्स गर्न पनि ऊ हुनुहुन्छ उहाँ चाहिँ अहिले डान्स पनि राम्रो गर्नुहुन्छ म चाहिँ लखर लुखुर काम चलाउँ जस्तै मानौ न कुनै व्यक्तिहरूले ल के गर्ने बेलामा सानो मान्छेहरूले एउटा फेन्सी पसलमा सामान्य काम गर्ने मान्छे एउटा साउ भन्छ उसको सपना हुन सक्छ हुन्छ तपाईँहरू हिजो बिहान एउटा दोहोरी सानमा गाउँदै गर्दा स्टुडियोमा रेकर्ड गर्नुभयो अहिले चाहिँ दुवैजना यो माहौलमा हुनुहुन्छ यो भने निकै ठुलो अवसर पनि हो एकअर्कालाई होइन भने त कतिपय अवस्थामा श्रीमानले गरेको प्रोफेसन पेसा श्रीमतीलाई चित्त नबुझ्ने श्रीमतीले गरेको श्रीमानलाई चित्त नबुझ्ने अवस्था छ तपाईँ दुवैले एक आपसलाई बुझ्नुहुन्छ र एक आपसको कामलाई बुझ्नुहुन्छ यो अवस्थापछि त अब त एउटा ठुलै स्टुडियो अथवा प्रोजेक्ट अथवा कुनै एउटा केही अभियानै चलाउँ भन्ने त्यो के छ त्यो स्टुडियोतिर चाहिँ खासै आएन भनेर सोच्छ अब अहिले चाहिँ अब यत्तिकै ठिक छ स्वतन्त्र कलाकार हुन भएर चाहिँ हिँड्नलाई चाहिँ ठिक छ जस्तो लागेर गइरहेको छ अब त्यो स्टुडियोतिर यताउता अहिले चाहिँ सोचेको सोचेको छैन टाइम पनि काठमाडौँमा भन्दा बाहिरै धेरै हुन्छ मैले दोहोरी साँझ पनि चलाएको थिएँ काठमाडौँमा होइन केही समय त्यो अब पार्टनरसिपमा चलाएको आफू सधैँ जान नभ्याउने होइन त्यस्तै त्यस्तै भएर चाहिँ त्यो दोहोरी साँझ पनि 4 लाख रुपियाँ घाटा खाएर बेचेँ छोडिसकेँ अहिले अनि यो अब यसपछि लाग्यो यो दोहोरी खेल्ने भए हजुर उक्त गीत चाहिँ कहिले बजारमा आयो र अब यो यसको पछि यो 2 वर्ष जति भयो गीत बजारमा आएको चाहिँ खासै चाहिँ यो चर्चा चाहिँ नपाएको गीत यो रोइला गीत हो विशेष गरी ख्याली गीत हुन्छ कि रोइला एकनारायण भण्डारीले बनाउनु भएको गीत यो चाहिँ सदन भएको पार्वती राई र मैले डान्स गरेको हामी दुईजनाले गएको छौँ त्यही अब दोरी खेल्ने भए अभय कम्मर कसेर ओठमा चिल्लो घसेर भनिन्छ थिए है सबै त्यही अब रोदी मस्त त एउटा गाउँतिरको चाहिँ जिम्माल घरमा रोदी बस्न गएको विषयवस्तुमा छ यो गीत चाहिँ विशेष गरी मास्टर साहबले छोरो पाका छैटी छ रे आज मास्टर साहबले छोरो पाका छैटी छ रे आज तिमी मात्रै आऊ है कान्छे घरमै छोडी लाज दोरी खेल्ने भए ए दोरी खेल्ने भए आवै कम्मर कसेर उठमा चिल्लो घसेर ए दोरी खेल्ने भए आवै कम्मर कसेर ए उठमा चिल्लो घसेर
पक्कै पनि यो गीत सामुदायिक रेडियो रेडियो जागरणतिर 96.6 मेगाहर्ज सुनेर बस्ने प्रिय श्रोताको लागि यो गीत उठाउँछु। तत्पश्चात फेरि पनि कुराकानीलाई पक्कै अगाडि जोड्दै जानेछु। यो गीत सुनिसकिसकेपछि फेरि पनि अब हामी कुराकानीलाई अगाडि लगाउँ। यो गीत सङ्गीतमा धेरै भिज्नु भएको छ, गीत सङ्गीतलाई कतिसम्म गहिराईमा बुझेर गाउनुपर्छ अथवा कहिले कसो फिदै हुनुपर्छ, कहिले कसो आँखाबाट आँसु नै आउँछ होला गाउँदै गर्दा, त्यस्तो अनुभव छ? त्यस्तो रोएकै त अनुभव त छ भनेको हुन्छ नि, त्यो गीत जस्तो छ त्यसको एकदमै भावविहोल भएको अवस्था अथवा त्यस्तो कुनै जिन्दगीका त्यस्ता परिधिहरू छ मैले भन्दैन भने जस्तो अब उनीहरू प्रोफेसनल गाउनेहरू म भन्दा पनि देवीहरू चाहिँ यिनीहरू प्रोफेसनल गायिकाहरू हो नि त, उनीहरू अरूको एल्बममा बढी आवाज दिने होइन, त्यो हुँदाखेरि अब गीतको भावअनुसार त फिल त ल्याउनु परिहाल्छ भित्र होइन, त्यस्तो त धेरै छ। रोयो भने त गाउनै गाह्रो हुन्छ, स्वरै सुक्छ झन् अनि जिन्दगी अहिले सँगै सँगै चलिरहेको छ 13 वर्ष जति भयो औपचारिकता पाएको सम्बन्धले 10 वर्ष लाग्ला, 65 सालमा हो, 76 लाग्ला अनि तपाईँहरू बिच सम्बन्ध भयो, सबैभन्दा पहिले बिहे गरौँ भन्ने विषयवस्तु कोबाट आयो? यस्तो कुरा अब त्यो हामी थाहा भयो कि मान्छे धेरैलाई थाहा भइसकेको थियो हामी दुईजनाको बारेमा, थाहा भइसकेपछि अब घरमा पनि मलाई चाहिँ मलाई बढी प्रेसर आयो बिहे गर्नुपर्छ भनेर, म चाहिँ एक्लो छोरा, मेरो बुवा आमा एकदम बुढो हुनुहुन्छ, चारवटा दिदी कहाँ उसको घरतिरबाट चाहिँ दुई वर्ष जति वेट गरौँ भन्ने कुरा थियो होइन, हाम्रो सम्बन्ध मैसँग बिहे गरेँ 2 वर्षपछि गर्ने भन्ने कुरा थियो, अनि 1-2 वर्ष भन्ने कुरा थियो। मेरो चाहिँ कस्तो भन्दा मेरो बुवाहरूलाई चाहिँ अहिले चाहिँ 84 वर्ष हुनुहुन्छ होइन, 83 वर्ष हुनुहुन्छ, अनि एक्लो छोरा अब म चाहिँ मर्ने बेला भइसक्यो होइन, तेरो बिहे नखाइमा मर्ने भए भने त्यो भन्नुहुन्छ आमा बुवाले यस्तो भन्नुहुन्छ नि त, त्यही भएर चाहिँ बुवाको आमा बुवाको चाहिँ एकदम प्रेसर थियो त्यति बेला, अनि फेरि हामी दुईजनाको सम्बन्धको बारेमा पनि थाहा थियो बुवा आमालाई, छिटो बिहे गर तैँले छिटो बिहे गर भन्नुहुन्थ्यो, त्यही भएर चाहिँ त्यसैलाई गर भन्नुहुन्थ्यो उसैलाई गर्छ होइन, उसलाई त राम्रोसँग चिन्छ, पहिला बिहे गर्नुभन्दा अगाडि 2 चोटि गइसकेको थियो घरमा, जाँदा पहिलोपल्ट घरमा जाँदा तपाईँको अनुभव के रह्यो? साथीकै हिसाबले गएको त्यति बेला दिदी हुनुहुन्थ्यो, दिदी साथी मेरो कान्छी दिदी, मेरो कान्छी दिदीसँग बस्थ्यौँ काठमाडौँ, घुम्न गएको रमाइलै लाग्यो नि घुम्न जाँदा त, घर परिवार देख्नुभयो ट्याङ्क राम्रो लाग्यो, अब चाहिँ छोड्न हुन्न यो मान्छेलाई भन्ने लाग्यो होला, कति आए अब बेहोर नपरो भन्ने कुरा। अनि घरमा कुरा तपाईँले पहिला गर्नुभयो होला? मेरो दिदीले घर, मेरो दिदी र एकदम मिल्ने, कान्छी दिदी र ऊ चाहिँ साथी जस्तै मिल्ने थियो, कान्छी दिदीले मैले भन्नुभन्दा पहिल्यै घरमा भनेर ओके गरेर भाइलाई, कान्छीले पहिले ओके गरेर राखिसकेर चाहिँ मैले भन्नुभन्दा पहिले भनेपछि तपाईँलाई सहज भयो, मान्छे त यहाँ त कति गाह्रो हुन्छ नि खोज्नु जानुपर्छ नि त, त्यस्तो नै हाम्रो बुवा आमा उहिलेको जमानाको भए पनि त्यस्तो जातभात यताउता भन्ने कुरामा चाहिँ एकदमै त्यो मान्दै मान्नुहुन्न होइन, दिदीले पहिल्यै भनिसकेर चाहिँ म घर यताउता सबै भनेर चाहिँ ओके घर राखिसकेर चाहिँ मैले पछि मैले कुरा नि आमालाई भने पहिला मैले कुरा गर्ने बेला आमाले ए मैले थाहा पाइसकेको छु भन्नु भनेपछि त मजा लाग्यो, आमा फेरि साथी जस्तो टाइपको हुन्छ, आमा डोरी गाउने होइन विशेष गरी गीत गाउनुहुन्छ क्या, हाम्रो आमा बुवाले गाउनुहुन्छ, अनि त्यही भएर चाहिँ पहिला गाउनु हुँदैन आमा छोरा गीत गाउने, अनि त्यो साथी जस्तो टाइपको हुन्छ क्या आमा पनि मेरो, त्यही भएर त्यस्तो भन्न त्यस्तो डर यताउता दकास अप्ठ्यारो केही लागेन मलाई। उहाँको तर्फ त्यही हो, तपाईँको घर परिवारमा कसले समाचार पुऱ्याएछ अन्त पहिला? मेरोमा त खासै बिहे गर्ने भनेरै त्यस्तो अलिअलि भाउजूलाई थाहा थियो, मैले भाउसँग कुरा गरेको थिएँ ठुलो भाउसँग, अनि अरूसँग अरूलाई त खासै थाहा थिएन, त्यो घरमा भनेको चाहिँ ठुलो भाउजू थियो, तर अहिले बिहा गर्छ जस्तो चाहिँ लाग्थ्यो नि त्यति बेला बिहा गर्ने बेलामा, चाहिँ अहिले बिहा भनेपछि तपाईँले घरलाई निकै चमक दिँदै हिँड्नुभयो, जस्तै छोरी गीत गाउन जान्छ जस्तो लाग्थेन, गीत गाउनु गइहाल्यो, गायिका भइदिइहाल्यो, अझै 1-2 वर्ष बिहे गर्न बच्छ भन्दा बिहे गरिहाल्यो, अनि घरमा केही अप्ठ्यारो परेन? त्यस्तो हाम्रो घरमा पनि छैन त्यस्तो चाहिँ, कसैले त्यस्तो जातभातको कुरा गर्ने त्यता गर्ने छैन, अनि सम्बन्ध राम्रैसँग गइरहेको छ, जस्तै श्रीमान श्रीमती भइसकिसकेपछि म पनि एउटा विवाहित भएको हिसाबले चाहिँ मेरो घरमा श्रीमतीसँग कुराकानी हुँदै कुरा गरेँ, कतिपय अवस्थामा बाहिर हामीले समाजमा देखिन्छ, कतिपय अवस्थामा भोगिन्छ, कहिले कसो ठ्याक्क ठुक्क पर्दा कस्तो कुरामा अलिक बढी झगडा अथवा तत्त्वमा पर्छ?
त्यस्तो बढी नै झगडा त कहिले खासै हुन्न हाम्रो विशेष झगडा के भयो भने के कुरा भयो भने सबै कुरा त बाहिर ल्याउनु त भएन खासै भन्यो भने खासै जस्तो उनी हुँदैन झगडै जस्तै उहाँ कहिले कसो तपाईँ काठमाडौँमा रहिरहँदा म त बोल्दै बोल्दिनँ कि झगडा गर्न थाल्यो भने त भनेपछि तपाईँ साइलेन्ट एकदम चुपचाप लाग्ने म नबोल्ने सोही सोही काममा खुइ खुइ हिँड्ने म त त्यस्तो यो बुझेपछि तपाईँले बुझ्नुहुन्छ दुइटै आगो आगो भयो त कहाँ भयो त एउटा आगो एउटा पानी हुनु पर्यो यो सम्बन्ध है सलाम छ अनि अब गीत सङ्गीतको मेलोतिर लागौँ यो गीत सङ्गीत अहिले पछिल्लो समय निकै धेरै कलाकारहरू बजारमा हुनुहुन्छ सबै कलाकारहरूको आफ्नै ठाउँमा आफ्नै महत्त्व छ तपाईँहरू यी नयाँ कलाकार नयाँ सर्जकभन्दा केही माथि हुनुहुन्छ तपाईँहरूले नयाँ सर्जकहरूले गाएका गीतहरू अथवा उहाँहरूको बजारको कुराकानी र तपाईँहरूले गर्नु पऱ्यो भने खास यस्तो अथवा यस्तो गर्दा भए हुन्थ्यो केही गुनासो अथवा सुझाव सल्लाह त्यस्तो छैन नयाँ पनि पहिला हामी जस्तो लाटा नै कि होइन अहिलेको त सबै बुझेको एकदम सबै यताउता बुझेर गर्नुहुन्छ कोही कोही चाहिँ कुनै कुनै चाहिँ त्यस्तो हुन्छ नबुझेर आउने अब यस्तो गरेर चाहिँ हत्तै यसो चलिन्छ कि भन्ने पैसा खर्च गर्ने होइन नबुझेर आउने अब त्यस्तो त्यस्तोलाई फेरि त हामीले सम्झाइरहेको छौँ मैले त कति मान्छे कहिले फेरि राम्रो काम के गर्नुहुन्छ गीत कति गाउँछ स्वर कतिको छ सबै सोध्छु अनि शब्दहरू सबै यताउता हेर्ने अनि काम के गर्छ बाबु भनेर सोध्ने फलाना यस्तो पैसा खर्च पैसा छ गीत गर्ने भनेर सोध्छु मैले होइन उ त रेकर्डिङमा गएको गएको गीत गाइसकेपछि नि त्यस्तो गाउँतिरबाटै गएको अब यस्तो त्यस्तै अब देख्यो भने त पर्छ हेर्ने पैसा उसलाई दिने पारिसक्यो कि पैसा छ तिमी छ भनेको पहिले सेभ हुनु सेभ हुनुहुन्छ कि पहिले कसै त्यस्तो समस्यामा पर्नु भएको छ पहिला गीत गाएर भ्याइसकिसकेपछि दिदी मसँग अलिक पैसा कम भयो त्यसो त त्यसो त मेरो फेरि कसैले कोही कोही चाहिँ के हुन्छ एकदम सिधा हुन्छ होइन सिधा भए पनि कोही चाहिँ बार्गेनिङ गर्दैन कि गर्छ पैसा दिन्छ अनि उसलाई हेर्छु हेर्छु अनि त्यहाँ त मैले यति त फर्काइदिनु पर्छ कि कस्तो हो माया लाग्ने भन्ने हुने के छैन होला बरा त्यसमा घर जानु पैसा नि छैन कि भन्ने हुने अनि कोही चाहिँ फेरि कोही चाहिँ यहीँका पनि फेरि कोही चाहिँ पैसा भएकाहरू पनि यदि हामीलाई यतिमा गरिदिनु नि दिदी भन्ने होइन त्यो त एकदम झ्याउलाउँदो कुरा होइन यो पोइन्ट छ नि जुन मानव न अहिले त खासमा भन्यो भने त कला र कलाकारलाई सम्मान गर्ने हो कलाकारलाई भन्दा पनि विशेष गरेर कलाकारको कलालाई सम्मान गर्ने हो त्यो कुरा तपाईँलाई कतिको चित्त बुझ्नु कोही चाहिँ त्यस्तो लाग्छ कहिले चाहिँ यिनीहरू रहरले यसरी गर्न आएको होस् न त पैसा दिनै तिर्छन् भन्ने हुन्छ कहिले चाहिँ फेरि होइन अनि कोही कसैले चाहिँ सम्झाउँछ कसैले चाहिँ सम्झाउँदा चित्त दुख्छ यसले हामीलाई नयाँलाई यसरी आउँदा नयाँ पुरानोले सपोर्ट गर्दा भन्दा झन् यस्तो भन्ने भन्ने हुन्छ कोही चाहिँ होइन कोही चाहिँ अब स्वर छ उसको उमा छ नि त एउटा लगनशीलता छ उसलाई गर्न सक्ने क्षमता छ भने त हामीले अगाडि आइज नै भन्छौँ नि होइन कोही चाहिँ पैसा खर्च गर्ने मात्रै हुन्छ कि त्यस्तोको त अलिक चित्त दुख्छ क्या बरा यसको पैसा पनि जान्छ नाम पनि आउँदैन बरा दाम पनि फेरि त आउँदैन भन्ने हुन्छ कि त्यस्तो हुन्छ कोही कोही चाहिँ होइन तपाईँ चाहिँ मोडलिङमा अझ भनौँ यो नृत्यमा पहिला लाग्नुभयो कि गायनमा पहिला लाग्नु गीत गाउने हो नाच्ने रहर खासमा गाउँमा गीत पनि गाउँथेँ डान्स पनि गर्थेँ मैले गाउँमा हुँदाखेरि पनि बुवाले भजन गाउनुहुन्थ्यो हजुर अनि बुवाको भजनमा चाहिँ म नाच्दै हिँड्थेँ आमामा नाच्ने दोरी त्यो पूजाहरू भन्छ गीत गाउँ पनि गाउँथेँ अनि काठमाडौँ गएर चाहिँ दोरीसँग गीत गाउनु थालियो अनि त्यसपछि पहिला दोरीसँग बसेर गाउनु चलन थियो त्यति अनि त्यसपछि बिस्तारै विकसित उठेर गाउनु चलन उठेर नाच्दै गाउनु चलन भएपछि उठेर गाउनु थालेपछि त्यो दोरी साँझमै केही सञ्चालक पनि हुन्थ्यो छिरिङ शेर्पा भन्दा उहाँले चाहिँ ल अब तिमीहरू चाहिँ डान्स पनि सिक्नुपर्छ भन्नुभयो अनि त्यसपछि चाहिँ केही महिना मैले डान्स सिकेँ काठमाडौँ गएर काठमाडौँ दोरी साँझमा गीत गाउने बेलामा त्यसपछि चाहिँ अलिअलि नाच्नु थाल्यो जस्तै तपाईँ त अब उहाँ तपाईँ मोडलिङ गरिरहँदा अरूलाई मोडलको रूपमा लिनुभन्दा म मिसेसलाई नै लिन्छु श्रीमतीलाई नै लिन्छु भन्ने लागेर एउटा मोडलिङ गरेँ कि त अब छुट्टी बजारमा आउँदैछ रातो माटोको अनि बुढी यस्तो हुनुपर्छ होइन बुढी यस्तो हुनुपर्छ उसले गर्दिनँ भन्दा त्यो गीत पनि नगर्ने भन्दा उसले चाहिँ उसले चाहिँ त्यो लभसँग सिरियस भन्दा सेम त्यो रोमान्टिकहरू क्यारिकेचरहरू चाहिँ उसले राम्रो गर्न सक्छ गर्छ होइन त्यो चाहिँ अलि लभसँग भन्ने त एकदम जबरजस्ती गरेको एउटा भिडियो आजसम्म त्यो बारेमा एकछिनपछि म त एकदम आतुर छ त्यो बारेमा बोल्न तर म त्योभन्दा अगाडि लगभग हामी समयको पनि अन्तिम अन्तिमतिर आइपुगेका छौँ त्योभन्दा अगाडि तपाईँको व्यक्तिगत तर्फबाट तपाईँ एकल गीत तपाईँले बजारमा लगभग अहिलेसम्म कति जति बजारमा आइपुगे तपाईँ मेरो आफ्नो नामको एल्बम हजुर कतिवटा आएन 12-13 होला तिजकै भइसक्यो 5-6 वटा 5 वर्ष भयो होला तर त्यहाँभन्दा अगाडि
यो 13-14 भयो होला अनि तपाईँको त्यसको आधा भयो होला किनभने म त तपाईँ आफू व्यक्तिगत चाहिँ गर्नुभयो त्यस अरूकै गाउँदै अरूकै धेरै अरूकैबाट सुरु गरेँ धेरै अरूकै गएको छु अनि एल्बम गर्न लागेको त उहाँसँग गर्न थालेपछि हो दुवैजनाको संयुक्त चाहिँ डुएट चाहिँ कति कति जति आयो दुवैजनाको तिजको त के अरे तिजको त लगातार 5 वर्ष भयो होइन त्योभन्दा अगाडि नि वर्ष दिनुभयो भन्ने उहाँको नाममा आयो अनि त्योभन्दा अगाडि किशनदेव पट्टदाईसँग गरेर दुइटा गरेर लगातार मैले तिज उहाँको गर्नुभन्दा अगाडि किशनदेव पट्टदाईसँग मिलेर अनि त्योभन्दा अगाडि फेरि एउटा हे बन्दीपुरे कालीमा भन्ने गीत थियो एउटा रेवती पौडेलले लेखेको छ त अनि त एकजना बागलुङकै भाइसँग मिलेर गरेको थियो नरेन्द्र लरको भन्ने छ तपाईँहरू दुवैजना दोरी साँझमा पनि सँगै काम गर्नुभयो दुवैजना दोहोरीमा पनि घम्साघम्सी गर्नुभयो होला गरिन्थ्यो सँगै काम गरेपछि गाउनु पर्थ्यो गाइन्थ्यो तिनीहरू बिर्से आज यति बेला अहिले दोर त नखेल्ने थोरै दुई टुक्का दुई टुक्का जाने गरी दोरी गाउने र जाओस् न त के गाउनु त यहाँ त आउँदैन स्टुडियोभित्र अलिक कसो कस्तो लाग्दैन त्यो रातो माटोको शब्द गाइदिन्छु अलि ल प्रसाद लामी छैन कि ल शब्द गीत जो पनि यही बाटो झर्यो देखिनौ कि नदेखे झैँ गर्यो रातो माटोको रातो माटोको सानो त्यही तल घर मेरो तिमी आउने जाने बाटोको रातो माटोको सानो त्यही तल घर मेरो तिमी आउने जाने बाटोको धेरै धेरै धन्यवाद अब भने यसरी मन परेको यो गीत हजुर त्यही भएर अनि मलाई मोटर भएको छ अनि यो गीत चाहिँ अझै बजारमा आइपुग्या छैन अब छिट्टै एक दुई दिन सबै रेडी गरेर राखेको छौँ हजुर हामीले अब सम्भवतः 1 गते आउँछ चैत चैतको 1 गते आउँछ त्योभन्दा पहिले चाहिँ सम्भवतः यो चाहिँ बजारमा आउने अझ भनौँ तपाईँहरूको आवाजबाट यही हो र मिडियाबाट पनि सायद यही हाम्रै जगन्नाथ एफएमबाट चाहिँ पहिलोपल्ट चाहिँ शुभारम्भ हुँदैछ र यसलाई चाहिँ धेरै मन पराइदिनु होला लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु होला उहाँको आफ्नै व्यक्तिगत च्यानल पनि छ तपाईँले हेर्नुभयो भने चाहिँ युट्युबमा गएर हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ देवी घरती राजु ढकाल नामकको एउटा युट्युब च्यानल छ त्यसलाई सब्सक्राइब र बेल रिङमा चाहिँ क्लिक अन गरिदिनु होला मैले यसको लिङ्क चाहिँ यो भिडियोको तलपट्टि पनि राखिदिनेछु यो प्रसाद डिजिटलको युट्युब च्यानलबाट आउँछ यो गीत चाहिँ लगानी सबै उसको हामी हाम्रो मेरो नाम मात्र हो हामी दुईजनाले गाइदिएको मोडलिङ गरेको मात्र हो होइन यसको चाहिँ सबै लगानीकर्ता चाहिँ प्रसाद डिजिटल प्रसाद लामी छाने भाइ हुनुहुन्छ प्रसाद डिजिटलको त्यो भिडियोलाई पनि यो गीतलाई पनि मन पराइदिनु होला हाम्रो शुभेच्छा छ हस् अब यसपछि चाहिँ नयाँ कुनै योजना नयाँ गीतको कुनै तयारी छैन अब त्यही गीत अब हामीले 30 को चाहिँ 12 वर्षपछि गर्छ क्या अरूको गाएको गीतहरू चाहिँ थुप्रै छ बजारमा आउने बाँकी भएको चाहिँ आफ्नो नामबाट आउने गीतहरू चाहिँ अब अहिले चाहिँ अब त तपाईँहरू एउटा पेसागत हिसाबले यो ठाउँमा आइपुग्नुभयो अब त तपाईँहरूले एउटा छुट्टै खालको मान्छे खटाउनु पर्छ जस्तो लाग्छ होला नि यो धेरै अब यो गीत सङ्गीतहरू अनि तपाईँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा पनि हुनुहुन्छ दुवैजना केन्द्रीय सदस्यको रूपमा यो संस्थाले अहिलेसम्म के कति गतिविधिहरू कस्तो कस्तो गतिविधिहरू गरेको छ के गरिसकेको छ र कलाकारको लागि के गरिरहेको छ यो त सुरुबाट भन्दा त यो त लामो हुन्छ अहिले लेटेस्ट चाहिँ हामी हाम्रो भेट चाहिँ भनिहालौँ यो चाहिँ हाम्रो राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठान नेपालले चाहिँ खुल्ला रनिङ सिल प्रतियोगिता दोहोरी गीत प्रतियोगिता चाहिँ गर्दै आएको अहिले 5 औँ संस्करण हो यो होइन अहिले यस बेला चाहिँ बुटोलमा गरेको होला हामी अहिले बुटोलमा आएको छौँ त्यही मौकामा हजुरसँग भेट्न चाहिँ यहाँ छौँ विशेष गरी नेपाल अधिराज्यभरिमा रहनुभएका दोहोरी प्रतियोगिता गाउन सक्ने कलाकारहरूलाई चाहिँ जमघट गराएर अहिले चाहिँ अब त्यो उत्कृष्ट हुनेले प्राइज पनि राम्रै छ त्यसको होइन एकजना अहिले त झन् सिङ्गल गाउने हो सिङ्गल आफूले मात्र जित्ने हो त चाहिँ होइन पहिला त केटा र केटी चाहिन्थ्यो समूहमा होइन अहिले त केटा मात्र भयो नि भयो केटी मात्र भयो नि एउटा टिममा त्यही हो
कला भएका चाहिँ कलाकारहरूलाई प्रति दुरी प्रति कलाकारहरूलाई चाहिँ अहिले चाहिँ सम्मान पनि हो. अब आर्थिक रूपमा नै अहिले चाहिँ बलियो हुन्छ. त्यो कुरामा 2 लाख फर्स्ट प्राइज छ होइन. एकजनाले चाहिँ 2 लाख रुपियाँ पाउँदाखेरि चाहिँ गीत सङ्गीतमा केही पनि केही गर्न सक्ला, एउटा एल्बम त निकाल्न सक्छ नि त. त्यही कला संस्कृतिलाई चाहिँ दोहोरी विशेष गरी दोहोरीलाई दोहोरी गीतलाई चाहिँ जोगाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ अगाडि बढेको भन्नुहुन्छ होइन. थुप्रो कामहरू छ त्यहाँ. आगामी दिनमा अझ धेरै फुर्सदिला दिनहरूमा म अब अहिले तपाईँ र संयोगवश म मेरो सौभाग्यवश तपाईँ बुटोला आइपुग्नु भयो र यो स्टुडियोमा कुराकानी गर्न पाएँ. आगामी दिनमा म आफै तपाईँको काठमाडौँमा आइसकिसकेँ भने र तपाईँहरूसँग भेटघाट गर्ने शुभेच्छा सँगसँगै अन्त्यमा केही कुरा भन्नुपर्ने मनमा लागेको अरू केही छ? थ्याङ्क यू सो मच तपाईँलाई, सम्पूर्ण रेडियो सुनेर बस्ने आदरणीय श्रोताहरू, हामीलाई हेर्नुहुने दर्शकहरूलाई नमस्ते. यहाँहरूकै सुझाव सल्लाह आशीर्वादले गर्दा अहिलेसम्म छौँ हामी यही क्षेत्रमा होइन. यही क्षेत्रबाट कतै अहिलेसम्म खुट्टा डगमगाएका छैनौँ. यहाँहरूको आशीर्वाद सधैँ मिलोस् र हाम्रो चाहिँ गीत सङ्गीतको यात्रामा केही कमी कमजोर छ भने चाहिँ टिका टिप्पणी गरिदिनु होला भन्न चाहन्छु, सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु. सल्लाह सुझाव दिनुहोला गाली नगरिकन. गाली पनि आउँछ कहिले, गाली आउँछ नि युट्युबमा फेक आइडीहरूबाट कति आउँछ कति आउँछ. म चाहिँ फेक आइडीबाट गाली त खास त लिने त होइन, दिमागमा राखेँ. ओरिजिनल आइडीबाट ओरिजिनल सुझाव सल्लाह सुझावबाट लिएर हिँड्ने होइन. कतै कतै शत्रु सबैको हुन्छ नि त मान्छेहरू होइन. त्यो कता कता फेक आइडीहरूलाई हामी खासै मान्यता दिँदैन. यो अनुरोधलाई तपाईँ समक्ष पेस गर्दै अब भने कार्यक्रमबाट छुट्टिन्छौँ. तपाईँ दुवैजनालाई यहाँसम्म आइदिनु भयो, यो कष्ट गरिदिनु भयो, यो सौभाग्य मलाई दिनुभयो, धेरै धेरै धन्यवाद. हजुरलाई पनि धन्यवाद. सम्पूर्ण जागरण मार्फत कार्यक्रम हेर्नु सबैजनालाई पनि नमस्ते. सुन्नेलाई पनि यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा र हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै, प्राविधिक कक्षबाट साथ दिने मिठो साथ दिने मित्रलाई सञ्जुलाई पनि धेरै धेरै धन्यवाद दिँदै, कार्यक्रम प्रस्तुत म सपन पनि ओझेलिन्छु. नमस्ते.